स्थूलतनुं गजेन्द्रवदनं लंबोदरं सुंदरं प्रसन्नं मदगन्धलोधमधुपव्यालोलगण्डस्थलं दन्ताघातविदारितारुधिरैः सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं दैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतयातरभुविनेदु स्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय भक्त सज्जन महानुभाव जीवहरु, बुद्ध सामुदायिक टेलिभिजन को विशेष कार्यक्रम आध्यात्मिक संसार को साथ में यहाँ समक्ष म उपस्थित भइसकेको छु। ध्रुव शरण ढुंगाना र प्रविधि में साथ रहेको छ शंकर को सज्जनवृन्द। हामीले आध्यात्मिक संसार मार्फत विभिन्न सत्संग जीवन र दर्शन दृष्टान्त आदि का विषय में र यदि कुनै पर्व छन् भने पर्व का विषय में पनि हामीले यो कार्यक्रम मार्फत चर्चा परिचर्चा गर्छौं। तपाईले आइतबार र यसैगरी सोमबार यहाँहरुले यो कार्यक्रम तपाई हेर्न सक्नुहुन्छ, हामी सँगै साथमा रहन सक्नुहुन्छ। सज्जनवृन्द, मनुष्यले जुन शरीर प्राप्त गर्यो गरिसकेपछि हामीले गर्नुपर्ने विशेष कर्तव्य के हो? केवल खानु पिउनु मोज मस्तीको लागि मात्रै हो त मनुष्य शरीर? होइन। शास्त्रले त उदाहरण दिएको छ, किन भन्दा तरवह किम न जीवन्ती भस्रा किम न सुष्यत नखादन्ती नमे हन्ती किम ग्राम पशवो परे। तरवह भनेका ती वृक्षहरू कि बाँच्नको लागि मनुष्य शरीर प्राप्त गरेको हो हामीले भन्ने लाग्छ भने कि तरवह किम अपि न जीवन्ती, के ती वृक्षहरू कहिले बाँचेका छैनन् त? तिनी पनि त बाँचेका छन्। यदि सासै फेर्न मात्रै मनुष्य शरीर हो भन्ने लाग्छ भने भस्रा किम नसुष्यत, त्यो एउटा फलाम तताउने लोहारको ढोक्नी जुन भनिन्छ खलाती, त्यसले एकैचोटि कति धेरै सास फेर्छ? र खानेको लागि मात्रै मनुष्य शरीर प्राप्त भएको हो भन्ने लाग्छ भने नखादन्ती नमेहन्ती किम ग्राम पशु भो परे, कि ती ग्राम पशुहरू सुँगुरहरू कुकुरहरूले कति खान्छन्? खाएको खाइ हुन्छ। त्यस कारणले त्यही भएर के भनेको छ त भन्दा कि मनुष्य शरीर केवल खान पिउन मोज गर्नको लागि मात्रै होइन, मनुष्य शरीरले एउटा कर्तव्य अर्को पनि भन्छ कि हामी जुन मनुष्य शरीर प्राप्त गर्यौँ मनुष्य शरीर हाम्रा शास्त्रहरूले हाम्रा सज्जन गुरुहरूले र हाम्रो समाजले र हाम्रो वैदिक सनातन धर्म ग्रन्थ शास्त्रहरू र हाम्रा
महर्षिहरूले मनुष्यले आफूलाई उद्धार गर्ने साधन खोज्नु पर्छ भनेर भन्नुहुन्छ। यानि हामीले जुन जीवन प्राप्त गर्यौँ, जुन मनुष्य जीवन प्राप्त गरिसकेपछि, अब मनुष्य जीवन प्राप्त गरेपछि हामीले यसबाट कुनै न कुनै प्रकारले मुक्त हुने साधन खोज्नै पर्छ भनेको छ। यानि हामी अज्ञानमा रोमलिएर केवल क्षणिक भौतिक चिजहरूको सुखमा मात्रै लागेर यत्रो बहुमूल्य सुन्दर शरीर प्राप्त गरेको त्यो व्यर्थै खेर फाल्नु हुँदैन भनेर भन्छ शास्त्र। किन भन्दा यो त चन्दन जस्तो सुन्दर मनुष्य जीवन हो र हामीले केवल विषय रूपी आगोमा यसलाई डढाई डढाइकन खत्तम गरिदियौँ, अन्तिम अवस्थामा फेरि केही छैन। त्यस कारणले गर्दा सज्जनवृन्द, कि हामीले केवल विषय र भौतिक पदार्थले मात्रै व्यक्तिले सुख प्राप्त गर्न सक्दैन, त्यस कारणले आध्यात्म चिन्तन गर्नु हाम्रो परम कर्तव्य हो। हामी मनुष्यको परम कर्तव्य नै आध्यात्म चिन्तन हो। अध्यात्मको चिन्तन नगरिकन हामी पर पुग्न सक्दैनौँ। जुन प्रकारले मुक्ति भनेको त्यो हो जो व्यक्तिको बोध हो, म को हुँ त। त्यस कारणले पनि भनिएको हो कि नखादन्ती नमेहन्ती किम ग्राम पशुको भने नयत कर्णोपथो पेतो जातु नामक गदाग्रज। यदि कानले सुन्नुपर्ने पवित्र कुरा सुनेन भने अनि बेकार छ भनेर भनेको छ। त्यस कारणले गर्दा कानले पनि सुन्नुपर्ने कुरा सुन्नुपर्छ भन्न खोजेको अर्थ, कानको सार्थकता के हो? इन्द्रियहरूले एक एक इन्द्रियहरू यति धेरै बलवान छन् कि महाराज सबैले आफूतिर खिच्न प्रयत्न र बल गरिरहेका छन्। सज्जनवृन्द, प्रत्येक इन्द्रियले आफूतिर खिच्छ। मनुष्यले त्यो लोभ भन्ने चिजले कहिल्यै मनुष्यलाई छोड्नेवाला छैन। जबसम्म तपाईँ खुद आफै लोभलाई परित्याग गर्न सक्नुहुन्न, त्यस कारणले पनि लोभलाई, किन भन्दा ठुला ठुला महर्षि जस्ता ठुला ठुला व्यक्तिहरूले त लोभलाई छोडेन भनेर शास्त्रमा उदाहरण आउँछ। त्यस कारणले गर्दा सज्जनवृन्द, तनिक साना यति कति साना साना कुराले दुःखी हुने, साना साना कुराले सुखी हुने, यो बानीलाई छोड्नुपर्छ। र प्रत्येक इन्द्रियहरूले जति पनि छ मनुष्यलाई एक एकतिर खिचिरहेको छ। कानलाई राम्रो सुन्नु परेको छ, गीत बजाएर होस् कि नाचेर होस् कि, आँखालाई राम्रो देख्नु परेको छ है, जिब्रोलाई स्वाद चाहिएको छ। जसरी हुन्छ भुटेर हुन्छ कि तारेर हुन्छ कि तेलेर हुन्छ, पेटलाई असर गरिरहेको छ, तर खाना चाहिँ जिब्रो मुखलाई जिब्रोलाई परिरहेको छ। त्वचा छालाहरूले स्पर्श सुख, हरेक चिजले, प्रत्येक चिज मनुष्य त्यस्तो जीवन हो मनुष्य जीवन, जहाँ इन्द्रियले प्रत्येकतिर व्यक्तिलाई खिचिरहेका छन् कि एउटाले यता खिचेको छ, अर्काले अर्कोतिर खिचिरहेको छ। त्यस कारणले पनि भनिन्छ कि गरुड पुराणमा एउटा श्लोक आउँछ, कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग मीना हतो पञ्च भिरेव पञ्च एक प्रमादी सकथम नहन्यते यस्य व्यते पञ्च भिरेव पञ्च। मनुष्यसँग त सबै कुरा छ अरे, भन्न खोजेको अर्थ के हो त भन्दा, कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग मीना, यो पाँच चिज, कुरङ्ग भनेको हरिण,
कुरंग भनेको हरिण, हरिण कान को लोभी हुन्छ। यदि हरिणलाई पक्रिन पर्यो भने राम्रोसँग बाँसुरी बजाइदियो उसको, पछि पछि लागेर आउँछ अनि च्याप्प छोपेर बन्दी बनाएर बाँधेर ल्याउँछ, शिकार गर्छ। मातङ्ग हात्ती, हात्ती धेरै कामी हुन्छ र हात्तीलाई पक्रिन पर्यो भने अनि लिएर गएर उसलाई एउटा काठको या माटाको या पुतलाको स्त्री हात्ती नै बनाइदिएर राख्छन्। अनि बनाइदिइसकेपछि तलतिर खाल्टो हुन्छ ठुलो, अनि मेरै चाहिँ जहान मेरै परिवार हो भनेर दगुर्दाखेरि हात्ती गएर खाल्टामा बस्छ र अङ्कुश लगाएर नियन्त्रण गरेर त्यत्रो बलवान हात्तीलाई व्यक्तिले लिएर आउँछ। एउटै विषयले मरेको होइन, कामले, कुरङ्ग कानको लोभले मर्यो हरिण पतङ्ग, अब हात्ती कामले मर्यो, अनि भृङ्ग कुरङ्ग मातङ्ग पतङ्ग, पतङ्ग जो किरा बत्ती देखेर जाने जो पुतली पतङ्ग, यो पतङ्गले रूप हेर्न जाँदा मरेको। राम्रो के न बत्ती देखेपछि मैले त सारा कुरा पाउने भएँ भनेर दगुरेको दगुरै दगुरेको दगुरै बत्तीतिर दगुर्दाखेरि पतङ्गले सारा कुरा आफ्नो जीवन खेर फालेको पनि थाहा छैन। मनुष्यले पनि त्यस्तै गरिरहेका छौँ तपाईँ हामी, हेर्नुहोस् त, हामीले रूप सौन्दर्य के न राम्रो देख, चकाचौँध हेर्नको लागि हिँडेको छ हिँडेको छ, तर त्यो चकाचौँधले कहिले के सुख दिने नै होइन। पतङ्ग अब चाहिँ भृङ्ग भँवरा, भँवरा नाकको लोभी हुन्छ सज्जन वृन्द, नाकले गर्दा भँवराले पुरै जीवन पुरै खर्च गरेको थाहै छैन। यानि साहित्यमा आउने गर्छ विषयवस्तु कि एउटा कमलको फुलभित्र बसेर एउटा भँवराले कल्पना गरिरहेको हुन्छ, रातिको समयमा कमलमा बसेको भँवरा ठ्याक्कै कमलभित्रै पसेर बस्छ अनि चाहिँ सोच्छ रात्रौ गमिष्यति, राति जान्छ अनि राति गइसके, यो राति छ अहिले, यदि मैले यो फुललाई काटेर हिँडेँ भने फुलको सौन्दर्य त बिग्रेला, त्यस कारणले गर्दाखेरि मैले चाहिँ यसलाई काट्नु हुँदैन, राति जान्छ, रात्रौ गमिष्यति भविष्यति सुप्रभात, बिहान उज्यालो हुन्छ अवश्य छ, भोलि त उज्यालो हुन्छ भनेर कल्पना गरेर बस्छ, भोलि गरौँला, भोलि उडेर जाउँला, भविष्यति सुप्रभात भास्वान उदिश्यति, भगवान् सूर्य उदाउनुहुन्छ, हसिष्यति पङ्कजश्री, यो पङ्कज यानि चाहिँ यो कमल फुल्छ, फुलिसकेपछि के गरौँला त भन्दा उडेर जाउँला भनेर भनेर कल्पना गरेर भित्र बसिरहेको भँवरा, भँवरो बसिरहेको थियो नकाटेर, यदि काटेको भए त जान सक्थ्यो नि त, उसले कत्रा कत्रा काठ काट्न सक्नेले फुल काट्न सक्दैन, सक्छ नि, नाकको लोभले गर्दा बसिरहेको। अनि बस्दा बस्दै यो उज्यालो नहुँदै के भयो त भनेर भन्नुहोला भने दैवलाई अर्कै हुनु थियो, एउटा काहीँबाट हात्ती आइपुग्यो अनि सरोवरमा आएर त्यो कमललाई अब हात्तीले नुहाउने क्रममा कचाक कुचुक पारेर कुचेलेर फ्याँकिदियो। हा हन्त हन्त नलिनिम गज उज्जा, त्यो भित्र बसेको कमलमा बसेको भँवराले चिन्ता गर्दै चिन्तन गर्यो कि भोलि बिहान सूर्य उदाउँछ र म जान्छु भनेर कल्पना गरेर बसेको थियो सज्जन वृन्द, तर त्यो कल्पना कहिल्यै पनि पुरा हुन सकेन। त्यस्तै गरी मनुष्यले पनि विभिन्न प्रकारको कल्पनामा बाँचेको छ कि मैले यो गर्छु त्यो गर्छु त्यो गर्छु त्यो गर्छु, त्यस पछाडि ऊ गर्छु, ऊ पछाडि घर बनाउँछु, त्यस पछाडि माथि गर्छु, त्यस पछाडि अझै माथि जान्छु, अझै ठुलो चाहिँ प्रगति गर्छु, महाराज कहिले गर्ने हो थाहा छैन। केवल तनिक विषय र तनिक वस्तुले गर्दा सारा कुरा व्यक्तिले भुलेको थाहै छैन। अनि अर्को एउटा फेरि अन्तिममा के भनेको त, पाँच चिज छ नि त, पाँच इन्द्रिय छ नि हाम्रा, त्यस्तै गरी पाँचवटा इन्द्रिय जस्तै
महाराज पाँच शिष्यबाट यिनीहरूसँग जो पाँचवटा यी जनावर यी वस्तुहरूसँग पाँचवटा चिजहरू केवल एक चिजले मरेका छन्, यानि भँवरा या चाहिँ यो सारा यिनी पाँचबाट एक एक चिजले मरे भने अब सज्जनवृन्द कि मिना भनेको माछु, माछु जिउराको लोभले मर्छ, थाहा छ कि छैन? हेर्नु त माछाले कति खानको लागि त्यो बल्छी खेल्नेलाई देख्नुभयो होला, एउटा बल्छीमा एउटा मासुको चौटो या चाहिँ केही कुरा किरा हालेर त्यसले चाहिँ राखिदिइरहन्छ, हल्लाउँछ, अनि के न खान्छु भनेर जाँदाखेरि त्यही बल्छीमा हुन्छ। त्यस्तै गरी मनुष्यले पनि जिउराको साह्रै स्वाद चाहिन्छ मनुष्यलाई, अर्कालाई काटेर होस् कि अर्कालाई मासुको चौटो खाने जाँदाखेरि चाहिँ माछो बल्छीमा हुने हो, त्यस्तै गरी मनुष्यले पनि जिउराको स्वादले सारा जीवन बर्बाद गरिरहेको छ। अब के खाने के नखाने भन्ने कुरालाई विचारै गरेको छैन। त्यस कारणले गर्दा सज्जनवृन्द यी इन्द्रियहरू, इन्द्रियहरूले एक एक इन्द्रिय विषयवस्तुहरूसँग त्यही यी मनुष्यमा त यस्यव्यते पञ्च विरेव, यो मनुष्यसँग पाँचवटै चिज छ तपाईँ हामीसँग, किन भन्दा हामीलाई चाहिँ राम्रो पनि मिठो पनि खानै परेको छ, अनि भएन भनेर राम्रो पनि सुन्नै परेको छ, गीत पनि हामीलाई चाहिएको छ, सिनेमा पनि हामीलाई चाहिएको छ, सारा कुरा हामीलाई चाहिँ चाहिएको छ। भनेपछि सबै कुरा चाहिएको छ भने अब हामीलाई बचाउने कसले त? अब यी जति पनि यी पशुहरू यी जनावरहरू थिए, महाराज कुरङ्ग मातङ्ग पतङ्ग र भृङ्ग मिना, यिनीहरू एक एक विषय आफूसँग हुँदा पनि मरेका थिए भने हामी मनुष्यसँग त पाँचवटै विषय हामी मनुष्यभित्र छ, अब हामीलाई बचाउने कसले त? त्यस कारणले गर्दा सज्जनवृन्द मनुष्य विवेकी हो, त्यस कारणले विवेकपूर्ण विचार गरेर आफूलाई उद्धार गर्न सक्ने मनुष्यसँग शक्ति र क्षमता छ। त्यस कारण हामीले यो बुझ्न जरुरी छ कि हामीले कर्तव्य र अकर्तव्यलाई छुट्याउन सक्छौँ, त्यति हुँदाहुँदै पनि हामी इन्द्रिय जनित सुख सानातिना सुखहरूको लागि हामीले यति राम्रो र सुन्दर शरीरलाई बर्बाद गरिरहेका छौँ। त्यस कारणले हामीले साना सुखको लागि ठुलो चिजलाई गमाउनु हुँदैन, बडा विचार गर्नुपर्ने हुन्छ। त्यस कारणले सज्जनवृन्द कि मनुष्य हामीले केवल इन्द्रिय जनित सुखलाई मात्रै, केवल खानको लागि मात्रै, पिउनको लागि मात्रै हामीले यो शरीर प्राप्त गरेको होइन। त्यही भएर के भनेको छ शास्त्र भन्दा, नयत कर्णपथोपेत जातु नाम, नयत कर्णपथोपेत हो जातु नाम। यदि कानले, कानको सार्थकता हरिको कथा श्रवण हो भनेर विलेवतोरु क्रम विक्रमान ये नसृणुवत कर्ण पुटै नरस्य जिह्वादार दुरी के वसुता न छोप गायात्यरु गाया। यदि जिह्वाले भगवत गुणानुवाद हुन सक्यो भने त्यो सार्थकता हो, जिह्वाको सार्थकता, कानको सार्थकता हो कि कानले हरि कथा श्रवण गर्न सक्यो र रामको गुणानुवादलाई श्रवण गर्न सक्यो भने त्यो कानको सार्थकता हो। अब करौ हरेर मन्दिर मार्जनादिसु, हातको चाहिँ सार्थकता हो हरिको मन्दिरलाई मार्जन गर्नु, सफा गर्नु, पूजा गर्नु, सेवा गर्नु। पदको सार्थकता हो कि हिँडेर चढ्दै चल्दै गरेर ईश्वरको समीपमा पुग्नु, भगवान्को समीपमा पुग्नु। यी इन्द्रिय जनित जुन इन्द्रियले एक एकतिर खिचेका इन्द्रियहरूलाई यदि कन्ट्रोल गरेर यदि सही ट्र्याक र बाटोमा लगाउने हो भने त्यो नै ईश्वरको आराधना र उपासना हो सज्जनवृन्द। यही नै सबैभन्दा ठुलो भगवान्को भक्ति नै र
र उपा यदि इन्द्रियलाई यदि कन्ट्रोलमा राख्ने हो भने भगवत उपासना सबैभन्दा ठुलो विषयवस्तु हो भनेर शास्त्रहरूले र सन्तहरूले महाजनहरूले पनि यही विषयलाई चर्चा गर्नुभएको छ र हामीले पनि यो कुरालाई बुझ्नुपर्दछ। सज्जनवृन्द, हामीले सत्सङ्ग मार्फत विभिन्न प्रकारका विषयवस्तुहरू यहाँहरूसँग चर्चा गर्नेछौँ, तर आज भने सत्सङ्गलाई यहीँनिर बिट मार्नुपर्ने बेला भइसकेको छ। पुनः यहाँहरूसँग फेरि हामी तपाईँहरूसँग अर्को श्रृङ्खलामा पुनः चर्चा परिचर्चा गर्नेछौँ भने आजको लागि भने यहीँ सत्सङ्गलाई अन्त्य गर्न चाहन्छु। हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन प्रविधिबाट सहयोग गर्ने प्रविधिज्ञका साथ म ध्रुव शरण पनि आज्ञा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।